नमस्कार, स्वागत छ नेभर स्टप लर्निङ कुकिङ च्यानलमा। तपाईहरुलाई आज विशेष गरी च्याउको सब्जी बनाउन गइरहेको छु। हेर्नुस्, आज एकदम जिरा मसिनो चामलसँग च्याउको करी, एकदम भेज करी विदाउट लसुन प्याज। हेर्नुस्, यस्तो राम्रो एकदम टेस्टी भइरहेको छ। एकदम बनाउन सरल। ताने च्याउ बोइल गरेर राख्ने हो र मजाले हेर्नुस् खानासँग। अब धेरै भोक लागिसकेको छ। अब मैले चाहिँ अब छिटो गरेर खाइरहेको छु। जाडोको मौसम छ, हेर्नुस् तातो खानलाई। ल मैले एकदम हरियो धनियाको अलिकति अचार पनि बनाइरहेको छु। पिरो तातो हेर्नुस् कस्तो स्वादिलो छ साथीहरू। कुनै चिकन केही खानै पर्दैन। हेर्नुस् यति मिठो, यति स्वादिष्ट बन्दछ। सर्वप्रथम टमाटर काटिसकेको छु, खुर्सानीको पत्ता र धनियाको पत्ता काटिसकेको छु र मैले तातो पानीमा च्याउलाई बोइल गरेको छु। थोरै तातो पानीमा डुबाएर राखेको छु यो छाते च्याउलाई चाहिँ। र हेर्नुस् त्यो तातो पानीमा डुबाएपछि एकदमै राम्रो नरम हुन्छ र मैले त्यसलाई बिस्तारै तातो पानीले सफा गरेको छु। अहिले चिसो मौसम छ, चिसो पानी छुन सकिँदैन, त्यसकारणले तातै पानी चाहिँ मैले युज गरेको छु। हेर्नुस् साथीहरू, ल त्यसलाई मजाले केलाएको छु र मजाले च्याउलाई चाहिँ पुरा एकदम तातो पानीमा पखालिएको छ र मैले ग्यास अन गरिसकेको छु र त्यसमा मैले प्यान बसाएको छु। र हेर्नुस् अब बिस्तारै भाँडाहरू तातिरहेको छ साथीहरू। एकदम सरल विधिद्वारा आज च्याउ बनाउन सिकाउने छु। च्याउको सब्जी एकदम टेस्टी रेसिपी, एकदम सिक्रेट रेसिपी छ। ध्यान दिएर भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। ल हेर्नु साथीहरू, मैले तेल हालिसकेको छु र बिस्तारै तेल तातिरहेको छ। जिराको दाना, मेथीको दानाहरू मैले हालिरहेको छु, हालिसकेको छु मित्रहरू। ल हेर्नुहोस्, ल अब मैले आलुको टुक्रालाई चाहिँ मैले राखेको छु। केही क्षण आलुको टुक्रालाई फ्राई गर्नेछु। त्यसपछि एकदम टेस्टी हुनेछ सब्जी। तेजपत्तालाई मैले हटाइदिइसकेँ। र हेर्नुहोस् अब बिस्तारै बेसार राखेको छु। बेसारले कलर कस्तो राम्रो दिइसकेको छ। एकदम राम्रो कलर आएको छ साथीहरू। हेर्नुहोस् खाउँ लाग्ने भइसकेको छ। अब एकदमसँगले हामी तयार गर्नेछौँ साथीहरू। उतापट्टि मेरो खाना पनि पाकिरहेको छ मित्रहरू। ल हेर्नुहोस् अब लगभग मैले अब पखालिसकेको च्याउलाई फेरि राखेर केही क्षण चलाउने छु र त्यसलाई बिस्तारै, धेरै फ्राई पनि होइन, ठिक्क एकदम कमै फ्राई गर्नेछु। र त्यसपछि मैले नमक हालिसकेको छु, नुन हालिसकेको छु। तपाईहरु स्वाद अनुसार नुन हाल्नुहोला मित्रहरू। ल एकदम मजाले त्यसलाई राम्रोसँग चलाई छोपी पकाउनु होला। छोपेर त्यहाँ नुन हालिसकेपछि केही पानी निस्किनेछ। त्यसपछि मैले गोलभेडाको पत्ताहरू राखेको छु। धनियाको पत्ता र खुर्सानीको पत्तालाई मैले राखेको छु। हेर्नुहोस्, हरियो खुर्सानीले चाहिँ विशेष स्वाद दिने गर्छ साथीहरू। र त्यसपछि मैले गोलभेडालाई पनि त्यहाँ राखिसकेको छु र पिसेको सर्स्युङलाई चाहिँ मैले त्यहाँ खनाइदिइसकेको छु। त्यो सर्स्युङको पेस्टले चाहिँ विशेष स्वादिलो गर्छ र तातो पानी पनि मैले त्यहाँ हालिदिइसकेको छु। मैले फेरि पुनः एकपटक छोपिदिएको छु साथीहरू। यस च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला साथीहरू। अन्य अझ थप जानकारीहरू म ल्याउने छु र एकदमै टेस्टी रेसिपीहरू प्रस्तुत गर्नेछु साथीहरू। एकदम सरल र घरेलु तरिकाबाट हामीले यसलाई निर्माण गर्न सकिन्छ। कुनै किसिमको स्वादमा चाहिँ तपाईँको 5 स्टारको भन्दा पनि कम हुँदैन। ल हेर्नु साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। अब हामीले त्यसलाई तातो पानी हालेर फेरि पुनः तताइरहेको छु। तातो पानी हाल्दा हेर्नुहोस् टेस्ट बिग्रिँदैन। चिसो पानी कदापि नहाल्नु होला। मनतातो पानी चाहिँ हजुरले सब्जीमा युज गर्नु होला। र त्यसलाई ग्रेभी बनाउनको लागि एकदम केही समय छोपिदिएको छु साथीहरू। ल हेर्नुहोस्, यस्तो राम्रो टेस्टी रेसिपी तयार गरिएको छ। ल पुनः फेरि मैले त्यसलाई निकालेको छु। ल हेर्नुहोस्, केही एउटा सेक्रेट मैले मसला हालेको छु, जसले चाहिँ कश्मिरी चिल्ली, जसले चाहिँ एकदम स्वाद दिन्छ, कलर पनि दिन्छ। ल मैले फेरि कश्मिरी एउटा खुर्सानीको धुलो पनि हालिसकेको छु, रातो खुर्सानीको धुलो, र मजाले उम्लिरहेको छ साथीहरू। ल हेर्नुहोस्, एकदम सरल तरिकाको रेसिपी छ। हाम्रो घरेलु स्वादको
र अत्यन्तै पिरो र साथीहरू केही टिमुरको धुलो छ भने त्यसमा हाल्नु होला साथीहरू। तर मैले त्यहाँ गरम मसला हालिदिएको छु र त्यसपछि मैले धनियाको पत्ता पनि त्यसमा राखिदिएँ र केही क्षणको लागि अब छोपिदिनेछु। फेरि पुनः तातो पानी अलिकति हालेर फेरि छोपिदिनेछु साथीहरू। हाम्रो टेस्टी रेसिपी तयार गरिएको छ। भिडियो नसकिँदै लाइक र सब्सक्राइब गरिदिनु होला साथीहरू र सपोर्ट गरिदिनु होला साथीहरू। यसरी नै राम्रो रेसिपीहरूको लागि फेरि समय दिनुहुनेछ। यति